हाई नमस्ते। आज चाहिँ म राखीको स्पेशल बेसनको लड्डु बनाइरहेको छु अनि यसलाई बनाउन चाहिँ एकदमै सजिलो छ। तपाईहरुको घरमा भएकै सामानले बनाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ अब तपाईहरुले एउटा प्यान लिने हैन, अनि त्यो प्यानलाई चाहिँ हिट हुन दिने, अनि त्यसमा चाहिँ मैले 4 चम्चा घिउ लिएको छु हैन, 4 टेबलस्पुन। अनि त्यो घिउ हालिदिने, अनि घिउलाई अलिकति तातिन दिनुपर्छ हैन। अनि घिउ अलिक तातेपछि चाहिँ तपाईहरुले त्यसमा र तपाईहरुको अब घिउ तात्यो अलिकति हैन। अब चाहिँ तपाईहरुले यसमा बेसन एड गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले 3 कप्स बेसन लिएको छु हैन, मेजरिङ कपको 3 कप्स। अनि अब यो बेसनलाई हालेर तपाईहरुले मज्जाले यसलाई रोस्ट गर्नुपर्छ। र अब चाहिँ यो मेरो बेसन अलमोस्ट रेडी भइसकेको छ हैन। एकदम यसबाट स्मेल एकदमै राम्रो आउन थालिसक्यो हैन। एकदमै मजाले रोस्ट भइसकेको छ हैन। तर यो अलिकति ड्राई एकदमै सुक्खा देखिरहेको छ नि त हैन। र यसलाई चाहिँ म अझै 2 टेबलस्पुन घिउ थप्न गइरहेको छु हैन। तपाईहरुको पनि एकदमै यस्तो ड्राई भयो भने तपाईहरुले अलिकति घिउ थपेर यसलाई फेरि पनि एकताल मजाले पकाउन सक्नुहुन्छ, हल्का एकदमै लो फ्लेममा हैन। वन्स तपाईहरुले घिउ एड गरेपछि चाहिँ एकदमै लो फ्लेम गरेर मज्जाले यो घिउलाई चाहिँ मिक्स हुन दिनुहोस् हैन। तपाईहरुको यो बेसनमा मज्जाले मिक्स अब हेर्नुस् त तपाईहरुको यो यतिको रातो भएर फ्लेभर आउनु मज्जाले यसको बास्ना आउनु थालेपछि चाहिँ तपाईहरुको यो एकदमै रेडी भयो हैन। अनि यसलाई चाहिँ अब एउटा भाँडा, अलिक गहिरो खालके भाँडा बोलहरुमा लिएर त्यसमा खनाउन सक्नुहुन्छ।
लु हेर्नुहोस् त अब तपाईहरुको यो मिक्स रेडी भयो हैन। बेसन र घिउको अघि हामीले पकाएको मिक्स चाहिँ रेडी भयो। अब यसलाई चाहिँ हामी 1 कप चिनी एड गर्छौं हैन। यो चाहिँ मैले चाहिँ 1 कप लिएको छु। तपाईहरुलाई स्वाद अनुसार तपाईहरुलाई बेसी गुलियो मन पर्छ भने बेसी लिँदा पनि हुन्छ, कम्ती मन पर्छ भने कम्ती लिँदा पनि हुन्छ। अनि यसमा मैले अलिकति काजु पनि हालेको छु हैन। अलिकति नटी फ्लेभर पनि हुन्छ हैन। अनि यसमा तपाईहरुले अरु पनि हाल्न सक्नुहुन्छ। अब चाहिँ यसलाई सफा हातले मज्जाले मिक्स गर्नुपर्छ। र अब चाहिँ तपाईहरुको यो मिक्स लड्डुको शेप दिनलाई रेडी भयो। अब चाहिँ तपाईहरुले एक एकवटा गरेर 1 बाइ 1 लड्डुको शेप दिन सक्नुहुन्छ। अनि एउटा राउन्ड बल बनाउँदै अनि तपाईहरुले एउटा प्लेटमा हैन तपाईहरुले के लिनुहुन्छ त्यसमा एक एकवटा गर्दै राख्नुहोस्। र अब चाहिँ तपाईहरुको लड्डु रेडी भयो हैन। र सबै दाजुभाइहरुलाई ह्यापी राखी। अनि दिदीबहिनीहरुले आफ्नो हातले लड्डु बनाएर राखीमा खिलाउन सक्नुहुन्छ।